अभियान हामीले कुनै राजनीतिक पार्टी विरुद्ध कुनै गणतन्त्र विरुद्ध कुनै धर्म विरुद्ध चालेको अभियान होइन हामीले बाँच्न पाऊ हामीले काम गर्न पाऊ हामीलाई काम गर्ने वातावरण भएन हामी बाँच्न चाहन्छौ भनेर हामीले यो अभियान सुरु गरेका हौ लघुवित्तका मान्छे गाउँमा आए भने च्याप्पा समाउने कालो मोसो दलिहाल्ने बाहिर रुँगेर बस्ने कालो मोसो दलले कालो मोसो दललाई केही हुँदैन जम्मा पाँच दिन लगेर हिरासतमा राख्छ अब हामीले लडाइँ लड्नु छ सामन्तीहरूबाट मुक्ति पाउनु छ त्यसको लागि तपाईँहरू सबैजना तयार हुने कि नहुने त्यो चाहिँ भन्नुहोस् त हाम्रा यी माथिका नेता त सबै पास्टर रहेछन् हिन्दू राज्य भन्नु हुँदैन है हिन्दू राज्य भन्नु हुँदैन भन्छन् कोठाभित्रै आफैले बुढीलाई बुढीसँग पनि डराउँदा रहेछन् सबै अस्ति खाइसकेको रहेछ धर्म पनि बेचेछन् यहाँ हेर्नुहोस् श्रीमान उता हुन्छ श्रीमती यता भिजो सिरानी रातैमा भनेर सुत्या छन् यहाँ अब पैसा पठाउँछन् बिचरा लघुवित्तले लान्छ जीवनभरि उहीँ अब तपाईँको छोरो पनि पठाउनुपर्छ यो लघुवित्त र सहकारी सरकारीकरण यो प्राइभेट ब्याङ्क सरकारीकरण नगरिकन चाहिँ म सुत्दिनँ तिमी बेसियावृत्ति गर तर पैसा कमाएर ल्याएर हाम्रो पैसा तिर भनेर एकजना महिला बोल्छ भनेदेखि नि यो देशमा कानुन छैन अनि यो कानुन हाकेर बस्ने नि यो कानुन चलाउनेका छोरीलाई यो शब्द चाहिँ कसैले प्रयोग गर्यो भने के गर्छन् यो गणतन्त्र यस्तो गणतन्त्र हामीले खोजेको थिएन जुन गणतन्त्रमा 1 करोड युवाहरू आज विदेशिनु पर्यो जुन गणतन्त्रमा आज संसद भवनको अगाडि प्रेम आचार्यले आएर पेट्रोल आफ्नो जिउमा खनाएर आगो लगाउनु पर्यो त्यस्तो गणतन्त्र हामीले खोजेका थिएन यसको अन्त्य हुनुपर्छ र मैले के भन्छु भनेदेखि म तपाईँहरूसँग धेर टाइम लिन्न 20 लाख भन्दा मुनिको ऋण मिना हुनु पर्यो यथाशीघ्र सबै साउदी अरब र कतार गएका मान्छे ती मान्छे फर्केर आउने वातावरण छैन ती मान्छेलाई फर्केर आउने वातावरण बनाउनु पर्यो हामीले अहिले त तपाईँको मौलामी पनि काङ्ग्रेस मर्यो भने काङ्ग्रेस मात्रै एमाले मर्यो भने एमाले मात्रै माओवादी मर्यो भने माओवादी मात्रै मौलामी तपाईँहरू झुन्निएर मर्ने हो कि लघुवित्त सहकारी ब्याङ्कबाट जग्गा जमिन लिलामी गरेर सुकुम्बासी हुने हो कि यो अभियानलाई साथ दिने हो ल भन्नुहोस् त यी सामन्तीहरूबाट हामीलाई मुक्त गराउनुहोस् भनेर लागेका छन् हामीलाई ऊ भाइहरूको ग्रुप बनाएको छ अनुहारमा कालो मसो दलले हामी विदेशी नै चाहँदैनौँ हामी हाम्रै देशमा काम गर्छौँ भन्ने हाम्रो चाहना हो हामी सम्पूर्ण नेताहरूलाई हामी सम्माननीय प्रधानमन्त्री मेरा भूतपूर्व अध्यक्ष उहाँ हुनुहुन्छ प्रचण्डज्यू उहाँलाई पनि म त्यही भन्छु मेरा दाइ हुनुहुन्छ विष्णु पौडेल एमालेका सचिवालय सदस्य हुनुहुन्छ विष्णु पौडेल उहाँलाई पनि त्यही भन्छु म मेरा हजुरबुवालाई पनि त्यही भन्छु यस मञ्चमा मा आएर गइसक्नुभएका अतिथि श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार तथा उहाँका पुत्र रत्न युवराज पारस वीरविक्रम शाहदेव सरकार उहाँका छोरी सीतास्मा सरकार साथै प्रेरणा सरकार उहाँहरू सहित मञ्चमा आसिन सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट हाम्रो अभियानको तर्फबाट स्वीकार्नुहोस् नमस्कार नमस्कार छ है सबैजनालाई अब राजा आउनुभयो जानुभयो छोडिदिनुहोस् राजालाई तपाईँहरू राजाको म जहिले भन्थ्यो नि राजा आउनुहुन्छ जानुहुन्छ राजा न हाम्रा बिहामा आउनुहुन्छ न हाम्रो मलामी बन्नुहुन्छ राजाको बाटामा हामी नजाउँ राजा राजै हुन् राजालाई राजै रहेर बात नदिउँ भन्ने मान्छे हुँ म राजालाई खेद्ने काम छैन कुरो बुझ्नु हो कि म तपाईँहरूलाई म कहाँ लान चाहन्छु भनेदेखि आज यस्तो ऐतिहासिक दिन जो हामीले यो अभियान सुरु गर्दैछौँ 2052 साल फागुन 1 गते गुरुलाई गुरु आमा र बुवा भनेको चिज कस्तो हुन्छ यहाँ भन्ने गुरु आमा र बुवा भनेको के हो आमा त मेरो यहीँ हुनुहुन्छ गुरु त मैले त्यत्रो शिक्षा लिन र पनि म गुरुहरूलाई मान्छु
तर 2052 साल फागुन 1 गते मेरा अग्रज पहिलाका पूर्व नेताहरूले गुरुलाई घाँटी सेरेर पिछाडीको हात माझेर विभत्स हत्या गरेर रुखमा झुन्याउँदै झुन्याएर पटका पड्काएर हामी जनताहरूलाई मुक्ति दिलाउँछन् दिलाउँछौँ भनेर हामीलाई एउटा ठूलो आश देखाएर जनयुद्धको थालनी गरेको थियो आज ठ्याक्कै त्यही दिन यही दिन हो आज फागुन 1 गते आज मैले गुरुहरूलाई झुन्याएर होइन यहाँ मञ्चमा मेरो आमालाई राजाहरूलाई मेरा अग्रजहरूलाई मैले हिन्दू संस्कार अनुसार संस्कृति अनुसार वैदिक सनातन धर्म अनुसार यहाँ मञ्चमा बोलाएर मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर मैले नौमुखे दियोमा बत्ती बालेर हामी अब राष्ट्र हरायो हाम्रो धर्म हरायो हाम्रो हाम्रो संस्कृति हरायो हराउँदा हराउँदै अब हाम्रा युवाहरू सबै हराइसके त्यतिखेर 52 सालको गणतन्त्र जुन गणतन्त्र जुन जनयुद्धको घोषणाले गणतन्त्र त ल्यायो तर आज हामीलाई फेरि यो गणतन्त्र काम छैन भन्ने स्थितिमा पुर्यायो यो कुरा तपाईँहरूले बुझ्नुहोस् किनभने यो गणतन्त्र यस्तो गणतन्त्र हामीले खोजेको थिएन जुन गणतन्त्रमा 1 करोड युवाहरू आज विदेशिनु पर्यो जुन गणतन्त्रमा आज संसद भवनको अगाडि प्रेम आचार्यले आएर जन्मिनु र मर्नु ठुलो कुरा होइन जन्मिन्छन् मर्छन् तर संसद भवन अगाडि आएर पेट्रोल आफ्नो जिउमा खनाएर आगो लगाउनु पर्यो त्यस्तो गणतन्त्र हामीले खोजेका थिएन र त्यस्ता नेताहरू पनि खोजेको थिएन हामीले मुलुक बनाउने नेता खोजेका थियौँ त्यसले गर्दाखेरि आज हामीले सुदूरपूर्वबाट तपाईँको यो सङ्कट होस् गर्दै हामीले पानसमा दियो बालेर हामीले सबैजनालाई साँची राखेर रा। अब हामी यो देशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यी सीमित सामन्ती 55 जना व्यापारी र 10 जना नेताहरूको 65 जनाको कब्जामा रहेको देशबाट हामी मुक्ति गराउँछौँ भनेर यो महाअभियान थालेको हो यो अभियान हामीले कुनै राजनीतिक पार्टी विरुद्ध कुनै गणतन्त्र विरुद्ध कुनै धर्म विरुद्ध चालेको अभियान होइन हामीले बाँच्न पाऊँ हामीले काम गर्न पाऊँ हामीलाई काम गर्ने वातावरण भएन हामी बाँच्न चाहन्छौँ भनेर हामीले यो अभियान सुरु गरेका हौँ त्यही कुरा होइन भाइहरूको कि के हो भाइहरू मैले यहाँ धरानबाट आएको देखेको छु कैलालीबाट आएको देखेको छु सबैतिरबाट आएको देखेको छु सप्तरी सिरा धेरै ठाउँबाट आएको देखेको छु तपाईँहरूले के बुझ्नुहोस् भने यो अभियान भनेको हाम्रो तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यहाँ लघुवित्तको कारणले के भन्नुहुँदैछ एकजना महिनाले भने तपाईँ आफ्नो शरीर बेचेर पनि हाम्रो पैसा तिर्नुहोस् यही कुरा यो मैले बोलेको कुरा होइन त्यहाँ एकजना महिलाले बोलेको कुरा हो यो के हो यो राज्य होइन यो राज्यमा बाँच्न पाइँदैन हामीले ल्याएको गणतन्त्रमा यही हो यस्तो गणतन्त्र हामीलाई चाहियो ल तपाईँहरू आफै भन्नुहोस् ल तपाईँहरू भन्नुहोस् यो के हो ऋण खान्छन् मान्छेले धितो राखेर ऋण लिन्छन् उद्योग धन्दा कल कारखाना खोल्छु भनेर राजनीतिक वातावरणले यो देशमा काम गर्ने वातावरण भएन सबै मान्छे डुब्दैछन् तपाईँहरू यो बुझ्नुहोस् जापानमा गयो भनेदेखि नि तपाईँहरूले बुझ्नुहोस् 0% 1 रुपियाँ पनि ब्याज तिर्नु पर्दैन त्यहाँ चाइनामा गयो भने ब्याज तिर्नु पर्दैन काम गर्ने मान्छेलाई इन्डियामा गयो भने त्यही छ यहाँ काम गर्ने वातावरण खोइ अनि भएको जग्गा जीविन सबै लिलाम गरेर हेर्नुहोस् महिलाहरूलाई आज त्यो स्थितिमा पुर्याएको छ लघुवित्त सहकारी र ब्याङ्कले यसको अन्त्य हुनुपर्छ र मैले के भन्छु भनेदेखि म तपाईँहरूसँग धेर टाइम लिन्न 20 लाखभन्दा मुनिको ऋण मिना हुनु पर्यो यथाशीघ्र किनभने 20 लाखभन्दा मुनिको ऋणले धेरै मान्छे मराउँदैछ 20 लाखभन्दा मुनिको ऋणले तपाईँको चाहिँ नि सबै साउदी अरब र कतारका मान्छे ती मान्छे फर्केर आउने वातावरण छैन
ती मान्छेलाई फर्केर आउने वातावरण बनाउनु पर्यो हामीले भाइ एकछिन पर्ख एकछिन पर्ख 2046 सालमा हामीले प्रजातन्त्र ल्यायौ हाम्रो घरमा हामीले झगडा भित्र आयौ बुढी एमाले बुढो कांग्रेस त्यही घर फुटायौ 62-63 मा गणतन्त्र ल्याइयो छोडो माओवादी जन्मियो जन्माउँदा जन्माउँदै अहिले 170 वटा पार्टी 170 वटा गाउँ 170 वटा धर्म विभिन्न जात जाति हेर्नुस् खपि सक्नु भएन देश विखण्डनका विखण्डन अहिले त तपाईको मोलामी पनि कांग्रेस मर भने कांग्रेस मात्रै एमाले मर भने एमाले मात्रै माओवादी मर भने माओवादी मात्रै मलामी बेमा जनती त्यही हो के यही संस्कार खोजेको थियो हामीले त्यसले गर्दाखेरि हामीले हामीले यहाँ यो कदम यो सबै जना नेताहरुले बुझ्दा हुन्छ हामीले यो कदम कुनै कसैलाई अघि बढाउनलाई कसैको लागि गरेको हैन हामी बाँच्नको लागि नेपाल नेपाल नेपाली र राष्ट्र राष्ट्रियता धर्मको लागि हामीले गरेको अभियान हो यो त्यसले गर्दाखेरि हामीले बाँच्नु पाउनु पर्यो व्यापारीहरुले बाँच्नु पाउनु भन्ने पर्यो भन्ने हिसाब किताबले हामीले यो अभियान सुरु गरेका हुँ र यसमा हाम्रो केशर बहादुर विष्ट दाई आउनु भएको छ उहाँ पनि एउटा अभियन्ता हो उहाँ हाम्रो मैनाली सर हेटौडाबाट आउनु भएको छ गुरु यति लामो ठुलो टीका लगाएर आउनु भएको छ हाम्रो गुरुको नाम के हो गुरु पुष्कर गुरु आउनु भएको छ पर हाम्रो नगीडाँडा ए नगीडाँडा भ भनेछु पर हाम्रो इटालीबाट आउनु भएको छ हाम्रो कुमार राम कुमार दाई हैन मेरा सारा अग्रज दाईहरु आउनु भएको छ सिनियर दाई आउनु भएको छ सम्पूर्ण हुनुहुन्छ यहाँ तर म तपाईहरुलाई एउटा कुरा के भन्छु भने देखि अब तपाई हामीले यो अभियानलाई साथ दिने हो कि प्रेम आचार्य बन्ने हो तपाईहरु झुनिएर मर्ने हो कि लघुवित्त सहकारी बैंकबाट जग्गा जमिन लिलामी गरेर सुकुम्बासी हुने हो कि यो अभियानलाई साथ दिने हो ल भन्नुस् त त्यसले गर्दाखेरि हामीले यो अभियानबाट हाम्रो सतीश पोखरेलको नेतृत्वमा देशभरि उ हाम्रा देशका 20-21 वर्षका उड्ने भाइहरु छन् ती भाइहरुका आमा बाउको छैनन् यहाँ यो नेपालमा छैनन् हैन भाइ इनहरु के भन्दैछन् भने अब हामी विदेश जादैनौ यी सामन्तीहरुबाट हामीलाई मुक्त गराउनुहोस् भनेर लागे छन् हामीले उ भाइहरुको ग्रुप बनाएको छ अनमारमा कालो मोसो दलले बिरतामोडमा बिरतामोड झापा जिल्लालाई 201 जनाको बनाएको छ यो समस्याको समाधान हुनुपर्यो 20 लाख भन्दा मुनिको ऋण मिना हुनुपर्यो 20 लाख देखि माथिको ऋण हामीलाई 5 देखि 6% ब्याजमा दिनुपर्यो हामी ऋण तिर्छौं हामी ब्याज बुझाउँछौं हामीले ब्याज बुझाउदिन ऋण तिर्दिन भन्या छैन किनभने हामीलाई बाँच्ने आधार बनाइदेऊ हामी विदेशी न चाहदैनौ हामी हाम्रै देशमा काम गर्छौ भन्ने हाम्रो चाहना हो हामी सम्पूर्ण नेताहरुलाई हामी सम्माननीय प्रधानमन्त्री मेरा भूतपूर्व अध्यक्ष उहाँ हुनुहुन्छ प्रचण्ड ज्यू उहाँलाई पनि म त्यही भन्छु मेरा दाई हुनुहुन्छ विष्णु पौडेल एमालेका सचिवालय सदस्य हुनुहुन्छ विष्णु पौडेल उहाँलाई पनि त्यही भन्छु म मेरा हजुरबुवालाई पनि त्यही भन्छु मैले उहाँहरु सबै जनालाई यो अभियानमा देश बचाउने अभियान हो राष्ट्र बचाउने अभियान हो तपाईहरु सबै जना आउनुस् भनेर चिठी पठाएको थिए केशर बहादुर दाई त आउनुभयो यी सबै कोही पनि आएनन् अनि यिनले मैले सुनेको राजेन्द्र दाईलाई अलिकति मैले भन्नु पर्ने भो मेरा आदरणीय दाई हुन् मेरा उल्ला घर पल्ला घरका उहाँ जहिले राजा चाहियो हिन्दू राज्य चाहियो संहिता खारेज हुनुपर्छ भन्नुहुन्थ्यो खोइ राजा आउनुभयो त विचार सही भएपछि त आउनु हुँदो रहेछ त अनि उहाँले अहिले गाउँका मान्छेलाई उर्दी जारी गर्नुभएको छ खबरदार तिमीहरू गयौ भने तिमीहरूलाई कारवाही गर्छु भनेर के राजेन्द्र दाईका काम गर्ने कारिन्दा हुन् ती गाउँका मान्छे होइन त्यसले गर्दाखेरि ऊ रामकुमार दाई आउनुभयो होइन त्यसले गर्दाखेरि सम्मा जमी कुरो के हो भन्दाखेरि अब हामी बाँच्नुपर्छ अहिले नेपालीहरूको के छ भन्दाखेरि रामकुमार दाई एउटा कुरो बुझ्नु होला हजुरले सास फेरेर मात्रै बाँचेका छन् बाँच्नलाई मात्रै बाँचेका छन् तपाईँले के बुझ्नुहोस् भने नि नेपाली जम्मै युवा जति सबै पलायन खाडी
बुढा बुढी र केटा केटी छन् अलिअलि भका युवा छन् नि सबै प्रेसर र सुगरले बैंकको टर्चरले गर्दा प्रेसर र सुगरले हानेर पूर्व हिनेको पश्चिमतिर लागेका छन् मान्छे इनहरु कुन दिशामा हिँदै छन् इनहरुलाई थाहा छैन त्यो स्थिति सिर्जना भएको छ त्यसले गर्दाखेरि मैले तपाईहरुसँग भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रा मिडिया कर्मी साथीहरुलाई विशेष गरेर म के भन्छु भने उहाँहरुलाई हिजो पनि मैले भने उहाँहरु अब अलि दिनमा खाडी मुलुकमा भेटिने हो कि भन्ने पीर छ उहाँहरु आफै अब विज्ञापन छैन पेपर छैन विज्ञापन दिन सकिदैन विज्ञापन दिन नसकेपछि यहाँ मेरो यहाँ लीला अनमोल हुनुहुन्छ पहिला विराट एफएम थियो डाइरेक्टर प्रबन्धक निर्देशक हुनुहुन्थ्यो अहिले एफएम मुख मात्रै छ चीज चाहिँ छैन बन्द भयो अब अ ल ल ल तपाईहरु लाग्नुस् त्यसले गर्दाखेरि तपाईहरुलाई म के भन्छु भने यो अभियानमा चाहिँ साथ दिने कि नदिने अब लघुवित्तकामा यस सुन्नुस् लघुवित्तका मान्छे गाउँमा आए भने च्याप समाउने कालो मासु दलिहाल्ने कालो मासु बैंकको मान्छेले नि टर्चर गरे भने च्याप सिधाले बैंकको भित्र पस्छ भने त अब डाका मुद्दा लाग्छ बाहिर रुएर बस्ने कालो मासु दलले कालो मासु दललाई केही हुँदैन जम्मा 5 दिन लगेर हिरासतमा राख्छ कालो मासु त्यसले गर्दाखेरि अब हामीले लडाई लड्नु छ सामन्तीहरुबाट मुक्ति पाउनु छ त्यसको लागि तपाईहरु सबै जना तयार हुने कि नहुने त्यो चाहिँ भन्नुस् त तयार हुने हो नि तपाईले तपाईहरुलाई म एउटा कुरा के भन्छु भन्ने कि यो देशमा 10 प्लस 2 भन्दा माथि पढाइ हुँदैन यो देशमा नर्सिङ पढाइ हुँदैन यो देशमा अब बोर्डिङ स्कुलमा मान्छे विद्यार्थी खोज्न गयो भने पाइदैन अब यही तरिकाले 10 वर्ष यो देश जाने भने भाइ भाइ मेरा भाइ एकछिन चुप लाग यही तरिकाले यो देश अघि बढ्ने भने अबको 10 वर्ष पछि हाम्रो यो ढाका टोपी लगाउने जेनेरेसन हुँदैन हाम्रा यी माथिका नेता त सबै पास्टर रहछन् हिन्दू राज्य भन्नु हुँदैन है हिन्दू राज्य भन्नु हुँदैन मञ्जन कोठा भित्रै आफैले बुढीलाई बुढीसँग पनि डराउँदा रहेछन् सबै अस्ति खाइसकेर रहेछ धर्म पनि बेचेछन् धर्म बेचे हेर्नुस् इस्लामको धर्म देश छ क्रिश्चियनको देश छ बुद्धिस्टको देश छ किराँतको देश छ खोइ हाम्रो हिन्दूहरूको देश खोइ कहाँ छ यहाँ गुरुलाई झुन्याएर मारिन्छ यहाँ बुवा आमाको क्रिया हुँदैन कस्तो संस्कार ल्यायौँ हामीले त्यस कारणले गर्दाखेरि यो संस्कार बचाउनलाई तपाईहरुले साथ दिने होइन हो यो तपाईहरु बोल्नुस् न अलिक डर गरेर ल हेर्नुस् अब यहाँ उहाँहरुलाई अहिले समस्या के छ भन्दाखेरि नि रामकुमार दाइ कुरा के छ भन्दाखेरि नि अब अहिले यहाँबाट त आउनुभयो यहाँ धेरै आका छैनन् भोलि ब्याङ्कले पेलिहाल्छ लघुवित्तले पेल्छ भनेर धेरै आका छैनन् हो कि होइन भाइ धेरै आका छैनन् मान्छे तर कसै न कसैले त सुरुवात गर्नु पर्यो नि पर्यो कि परेन मैले सुरुवात गरेँ मलाई पनि के भने भने ब्याङ्कका सिओहरूले फोन गरेर तपाईँलाई हामी यो कारवाही गर्छौँ त्यो कारवाही गर्छौँ भने मैले के भने भनेदेखि मैले मेरो ब्याज अस्ति म शान्तसुमन मैले बुझाइसकेको छु अब भोलि के हुन्छ मलाई थाहा छैन मेरो जिन्दगीकै थाहा छैन देशमा बस्ने काम गर्ने वातावरण नै छैन मैले कहाँबाट बुझाउनु ब्याज बुझाएको छ पुर्याएको छ 18% 20% कसरी सकिन्छ त्यसले गर्दाखेरि हामी मुक्त हुनको लागि अब एकजुट भएर हाम्रो अभियानलाई साथ दिनु हुनको लागि अनुरोध गर्दै अर्को हाम्रो कुरा चाहिँ के छ भन्दाखेरि यहाँ खोइ यो हाम्रो कार्यक्रमको यहाँ छ अब हाम्रो कार्यक्रम हामीले के रमा म्याम हेलो म्याम भन्ने कार्यक्रम अब यो हाम्रो कार्यक्रम चाहिँ हाम्रो अभियान चाहिँ तपाईँको फागुन 1 गते हामीले मेची यो दियो बाल्छु भनेको थियो दियो बालियो नि देख्नु भयो होइन यो दियो एकछिन हावाले चाहिँ निभायो होइन यहाँ राजादेखि नि गुरुहरू मेरो आमालाई मैले साँची राखेर यो दियो बालेको म पछाडि सर्दिनँ नाम गर्दै तपाईँको कुरा मैले पटक पटक भनेको छु हामी पनि उहीँ माथि लिम्बू गाउँमै जन्मेको नि है दाई डराउँदैन नि त्यसले गर्दा दाई म पछाडि हट्दिनँ
त्यसले गर्दाखेरि अब हाम्रो अभियानमा अभियान फागुन 7 गते भैरवमा छ फागुन 10 गते धनगढी छ फागुन 13 गते चितवन छ फागुन 20 गते देखि हामी काठमाडौँमा आन्दोलन गर्छौं र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुलाई म के भन्छु भने एकछिन है भाइ हो यो भाइहरु चाहिँ के भने लडाकु दस्ता हो यो कालो मुसो दलले हौ साथी हो उ देखाऊ यसले बैंकका म्यानेजरलाई कालो मुसो कुरो बुझ्नु हैन यी 55 जना व्यापारीले जहाँ भेट्छ त्यहाँ तिनीहरु त एकदम 20 वर्षको केटा भनेको एकदम इन अ ल भाइ हो एकछिन है मेरो भाइ हो फागुन 7 गते भैरवा फागुन 7 गते फागुन 10 गते धनगढी फागुन 13 गते चितवन फागुन 20 गते काठमाडौँ जब हामी काठमाडौँ छिर्छौं हामी सबै जनासँग के अनुरोध गर्छौं भने देखि हामीलाई यो अभियानमा कसैले 1 रुपैयाँ पैसा दिनु पर्दैन फेरि आजको कार्यक्रममा पनि हामीले कसैसँग पैसा मागेनौं हामीले हाम्रो बरगतले मेरो बरगतले भ्याइसुन हामीले गर्यौं यहाँ हाम्रो हाम्रो प्रवक्ता अब तपाईले रमा सिंहको नाम सुन्नु भएको थाला बच्चा भाइहरुले त सुन्दैनन् उहाँले समाचारै छोडेको 20 वर्ष भयो अन्तिम दिन उहाँको मैले सुनेको थिएँ राज परिवारको हत्या भए पछि दुई दिन उहाँले कन्टीन्युज बोल्नु भएको थियो टिभीमा उठेन त्यहाँदेखि उहाँ पनि विरक्त लागेर अमेरिकातिर जानु भएको छ फेरि चित्त नबुझेर यहाँ आउनु भएको थियो अनि उहाँको र मेरो भेट भयो दुईजनाको चित्त नबुझेको नबुझेको भेट भएपछि कुरो मिल्यो अब मलाई साथ दिने कि नदिने भनेर मेरो प्रवक्ता यस्तो हुनुहुन्छ म चाहिँ धेर बोलेको बोलै गर्नुपर्ने उहाँ बोल्दै नबोल्ने फेरि उहाँ फेरि ठिक्क लेखेको मात्रै बोल्ने कुरो बुझ्नु होइन तर पनि मिल्छ कुरो त्यसले गर्दाखेरि तपाईँहरूले के गरिदिनुहोस् भने हामी सबै झापालीका बुवा आमाहरू ए दाजुभाइहरू काठमाडौँमा हुनुहुन्छ सबैजनाहरूलाई तपाईँले के भन्नुहोस् भनेदेखि हाम्रा झापाबाट गएकालाई एक महिना डेढ महिना अब सम्झौँ हामी कोभिड कोभिडमा हामीले 9 महिना बन्द गरेको थियो नि अब तपाईँहरूको दोकानै चल्दैन बिर्तामुनमा 60% दोकान बन्द भएछन् काकरभिट्टाको हालत त्यही हो धुलाबाडीको हालत त्यही हो त्यसले गर्दाखेरि हामीले 20 गतेदेखि हामीले के काम गर्दैछौँ भन्दाखेरि नेपालभरिका दोकानहरू बन्द गर्ने सटर डाउन गर्ने हामी पुलिससँग झगडा गर्न नजाने नजाने एकछिन है भाइ सटर बन्द गर्ने दोकान उ गर्न नजाने सर प्राइभेट ब्याङ्कमा भएका पैसा विथड्र गर्ने सरकारी ब्याङ्कमा राख्ने ब्याङ्कमा बडो पैसाको कारोबारै नगर्ने कारोबार नगर्ने त्यसो भएपछि के भयो कारोबार भएन नि त भन्सारबाट सामान आएन जग्गाको कारोबार भएन राजस्व पनि उठेन अब म निकट छिटै बाहिर पनि जाँदैछु बाहिर पनि मैले अपिल गरेको छु रेमिटेन्स पनि नपठाओ तपाईँहरूले तपाईँहरूको श्रीमानलाई भन्नुहोस् मैले भन्दैछु तपाईँहरूको श्रीमानसँग तपाईँहरू बस्ने हो कि होइन भन्नुहोस् त महिलाहरू यहाँ हेर्नुहोस् श्रीमान उता हुन्छ श्रीमती यता भिजो सिरानी रातैमा भनेर सुत्या छन् यहाँ अब पैसा पठाउँछन् बिचरा लघु वित्तले लान्छ जीवनभरि उहीँ अब तपाईँको छोरो पनि पठाउनु पर्छ यो लघु वित्तलाई सहकारी सरकारीकरण यो प्राइभेट ब्याङ्क सरकारीकरण नगरिकन चाहिँ म सुत्दिनँ किनभनेदेखि यो मैले 20 लाखभन्दा मुनिको कर्जा किन भनेको भनेदेखि नि 20 लाखभन्दा मुनिको कर्जाले चाहिँ धेर गाउँमा चाहिँ नि क्षति पुर्यायो धेर क्षति कुरा बुझ्नु होइन त्यसले गर्दाखेरि यो 20 लाखभन्दा मुनिको ऋण मिना भएपछि त्यो साउदी कतारमा भएका दुबईमा भएका सबै साथीभाइहरू आउन पाउँछन् घर यसले के गर्यो तपाईँलाई हेर्नुहोस् यसले के गर्यो भनेदेखि घरमा रक्सी डिप्रेसनको शिकार घरमा काटाकाट विष खाने घरमा अशान्ति सबै कुरा यसले गर यो लघु वित्त र सहकारीको कारणले अघि त्यहाँ देख्नुभयो होला तपाईँले तिमी वेश्यावृत्ति गर तर पैसा कमाएर ल्याएर हाम्रो पैसा तिर भनेर एकजना महिला बोल्छ भनेदेखि नि यो देशमा कानुन छैन अनि यो कानुन हाकेर बस्ने नि यो कानुन चलाउनेका छोरीलाई यो शब्द चाहिँ कसैले प्रयोग गर्यो भने के गर्छन् ह मेरो प्रश्न त्यहाँ हो